उहाँहरू केलाई प्रतिगमन गर्नुहुन्छ? क्यों प्रतिगमन? निर्वाचन प्रतिगमन गर्नु? उहाँहरू राजनीति गर्नुहुन्छ कि ज्योतिष शास्त्र पढ्नुहुन्छ? जन्मकुण्डली पल्टाउनुहुन्छ कि राजनीति गर्नुहुन्छ? उहाँहरू कस्तो भविष्यवाणी हो उहाँहरूको चुनाव? सम्पूर्ण राज्य शक्तिका स्रोत जनता हो। त्यही जनताका बिचमा जाने फैसला लिएर म जनताका बिचमा जान चाहन्छु वा जनताका बिचमा आएको छु भन्दा प्रतिगमन कसरी? म सरकारमा टाँसिरहन खोज्छु भनेको छैन। टाँसिरहन खोज्नु जसरी को अलोकतान्त्रिक हुन्छ, जनताका बिचमा जानु कसरी अलोकतान्त्रिक र प्रतिगमन? यसको न्याय यो राजनीतिक मुद्दा हो, राजनीतिक मामला हो। यो देवानी वा फौजदारी प्रश्न होइन। राजनीतिक प्रश्न भएको हुनाले राजनीतिक प्रश्नको निरूपण सार्वभौम सत्ता सम्पन्न राज्य शक्तिका स्रोत जनतामै जानुपर्छ। जुन निकायमा ढोका बन्द गरियो, जनताले पराजित गरे, कोही व्यक्ति जसकैबाट छिरेर अस्वस्थ खालका गतिविधि र क्रियाकलापबाट प्रधानमन्त्री सुरुदेखि नै सरकार सञ्चालनमा केही अप्ठ्याराहरू थिए। विभिन्न ढङ्गले काम गर्ने विधानहरू पनि खडा गरिए र खास गरी पछिल्लो 1 वर्षदेखि झन्डै 2/3 सांसद समर्थन प्राप्त यस सरकारले विभिन्न दलको गठबन्धन सरकारले जस्तो यो एकातिर जनताको उच्च आकांक्षा सम्बोधन गर्नुपर्ने, अर्कोतिर आफ्नै खुट्टामा अल्झिएर अल्मलिएर सरकारले काम गर्नै नपाउने अवस्था सिर्जना। झन्डै 3 वर्षदेखि संवैधानिक आयोगहरू पदाधिकारी दिनुलाई जुन कुरा जग ल्याएर नियुक्ति प्रक्रियामै जान नपाउने अवरोध हुने, संसदलाई बिजनेस सरकारले दियो तर 74 फाल्ने संसदमा पेश भएका कैयौँ विधेयक हाउसमा छलफलमा लगे। बल्ल तल्ल संसदीय समितिमा पुगेका विधेयकहरू अनावश्यक छलफलकै गोलचक्रमा फसिरहेका छन् अथवा फसाएका छन्। सरकारले निर्णयका लागि संसदमा पेश गरेको प्रस्तावहरू समेत निर्णयार्थ प्रस्तुत गरिदिएको छ। राजदूत खाली नियुक्ति गर्न दिँदैन। संवैधानिक अङ्गमा केही गरी कसैको सिफारिस गरिहाल्यो भने, त्यो सम्भव भइहाल्यो भने त्यहाँ कोचिङ गर्न चाहिन्छ र आफ्नै दलका सदस्य संसदीय सुनवाई समितिमा नियुक्तिहरू गर्नुहुन्छ। यहाँसम्म संसद लको रूपमा प्रस्तुत गरियो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको शीघ्र निर्माणका लागि मसौदा गरिएको विकास सम्बन्धी विधेयक र सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विधेयकलाई समेत अल्मल्याई सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याई विकासको गतिलाई नै अवरोध पुर्याएको छ। सरकारी निकायको कतिपय कार्यकारी पदमा अनुपयुक्त पात्र अघि सार्ने वा नियुक्ति नै हुन नदिने गरी एक किसिमले भन्ने हो भने समानान्तर सत्ता सञ्चालनको अभ्यास गरिन्छ।
यस्तो स्थितिबाट हामी सकेसम्म अल्मल्याउन नसके न्यु खोजेर हामी गर्नु नदिने तहमा आफ्नै दलका साथीहरू एउटा त्यस्तो दुःखपूर्ण स्थिति नेकपाको शीर्ष तहमा रहेका केही नेताहरूको अतृप्त आकांक्षा र कुण्ठाको बाजुका व्यवस्थापिकामा नपरोस् भन्नेमा म हरदम सचेत रहेको विगत वर्षदेखि लगभग वर्ष दिनदेखि समयभन्दा अगाडि निर्वाचनको बाटोमा हिँड्न नपरोस् अनेकौं लान्छना सहेर अप्ठ्यारो परिस्थितिलाई अन्यत्र मोड्ने प्रयास मैले धेरै गरेँ। गठबन्धन सरकारको अर्को कुनै समूहले आफ्नो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री विरुद्ध अचानक निराधार झुट्टा फौजदारी योग्य छापेर देशभरि वितरण गरेर पृथक बाटोबाट सरकारमाथि हमला गरेर सकेसम्म विस्थापितै गरे। बाटोमा हिँड्न तम्सिरहेका नेताहरूलाई सम्झाउने स्थितिमा परिवर्तन ल्याउने स्थितिलाई सकारात्मक बनाउने प्रयास लगातार गरिरहेर यो प्रयास गत पुष 5 विघटनमा हस्ताक्षर हुनुभन्दा अगाडिसम्म 2 बजेसम्म लगातार गरिरहेको यो झुटो लान्छन्, झुटो अभियोग, यो यस्ता खालको कुराहरू नगरौँ, यस ढङ्गले निराधार झुट आरोपका साथ खुल्याउने प्रयास नगरौँ र स्वस्थ ढङ्गले पार्टी पनि चलाउँ, स्वस्थ ढङ्गले सरकार पनि चलाउँ भनेर मैले प्रयास गरेँ। यो पुष 5 गतेसम्म 5 गतेको पनि अपराह्नसम्म मैले लगातार प्रयास गरेँ र प्रतिनिधि सभा विघटन गर्नुभन्दा अघि मैले धेरै पल्ट सोचेँ र विघटन गर्नु नपरोस् भनेर प्रयास गरेँ। मैले सोचेँ कि विद्यमान अवस्थामा वैकल्पिक सरकारको सम्भावना छ। प्रतिनिधि सभाका करिब 64% सदस्यद्वारा समर्थित मात्रै होइन, त्यति सङ्ख्या रहेको दलको म निर्विरोध निर्विवाद नेता र सर्वसम्मत जसो प्रधानमन्त्री मेरा विरुद्ध संसदीय दलमा कुनै चर्चा, विपरीत चर्चा, आलोचना, टिप्पणी केही पनि छैन। पार्टीमा केही व्यक्तिहरू भित्र गाइने सानो सङ्ख्याको एउटा गाइने आलोचना, टिप्पणी र एकजना व्यक्तिले एउटा झुटो लान्छनाको पत्र पेश गरेको बाहेक अरू केही छैन। संसदीय दलमा मेरा विरुद्ध कुनै उजुरी छैन। उजुरी नभएको मात्रै होइन, संसदीय दलका सदस्यहरूबाट कुनै समस्या पर्यो अथवा बैठक गरिनु पर्यो भन्ने
कुनै माग पनि गर्न सक्दैन। त्यस्तो माग संसदीय दलका उपनेता समक्ष पनि आएको छैन। प्रमुख सचेतक, सचेतकसम्म, मुख्य सचेतक, सचेतकसम्म पनि आएको छैन। र दलमा मात्रै होइन, पार्टीभित्र पनि संसदीय दलको नेता बदल्नुपर्छ भन्ने कुनै कुरा उठेको छैन। उठेको भए पनि त्यो सम्भव पनि थिएन। त्यस्तो अवस्थामा नेकपाभन्दा बाहिरबाट जहाँ 36% जस्तो सङ्ख्या रहन्छ, त्यो सङ्ख्या जति बढ्ने भने त्यो 51% त पुग्दैन। 36% भनेको 36%। कुनै वैकल्पिक सरकारको कतै सम्भावना छैन। त्यस्तो अवस्थामा बेठिक ढङ्गले, अस्वस्थ ढङ्गले अगाडि बढ्ने कुरा एउटा विग्रहको बाटो रोज्नु मात्रै हो, जसले सधैँ हामीले आर्जन गरेको राजनीतिक प्रणाली र त्यस प्रणालीले माग गर्ने र माग गरिरहेको स्थिरता र स्थायी जोगिने सम्भावना। यदि मैले विघटनको बाटो नगए अरू अस्वस्थ गतिविधितर्फको बाटोलाई खुल्ला गरिदिने एउटा एकीकृत पार्टी नरहने, कसैसँग बहुमत नरहने, विभिन्न समीकरणका खेलहरू सुरु हुने, अनेक प्रकारका खेलहरू सुरु हुने र देश अस्थिरता र अस्थायित्वतिर जाने ती सम्भावनाहरू स्पष्ट देखिन्छ। फेरि उही 8 महिना 9 महिनामा सरकार परिवर्तन हुने, त्यसको निरन्तर अनियन्त्रित श्रृङ्खला सुरु हुने, त्यस बाटोमा राष्ट्रिय राजनीति जाने भने त्यो सम्भावना। त्यसबाट देशलाई जोगाउन आवश्यक थियो, जरुरी थियो। त्यसैले प्रतिनिधि सभाको पार्टी यस कार्यकालमा राजनीतिक अस्थिरताको खेल मैदान बन्न दिनु हुँदैन। त्यस्तो बन्न दिने कि अर्को विकल्प भन्दा प्रधानमन्त्रीको हैसियतले मेरा सामने धेरै विकल्प थिएन, दुईटा मात्रै विकल्प थियो कि मैले राष्ट्रिय राजनीतिलाई अस्वस्थ फोहोरी खेलतर्फ जान दिन मन्जुर गर्नु पर्थ्यो कि हामीले प्राप्त गरेका उपलब्धिको रक्षा गर्दै ती उपलब्धिहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै स्थिरता स्थायित्वको बाटोबाट र खास गरी जनताको अभिमतबाट निर्णय गर्ने अँध्यारा कुनाका षड्यन्त्रबाट र केही व्यक्तिका साझाबाट राष्ट्रिय राजनीति प्रदूषित हुने बाटोतर्फ जान नदिए। जनताको जनमत ताजा जनादेशबाट राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। गत निर्वाचन जनतालाई विजय भयो भने अथवा मेरो नेतृत्वको गठबन्धनलाई सरकार सञ्चालन गर्ने गरी जनमत प्राप्त भयो भने राजनीतिक अस्थिरता हुन दिन रोक्छु, राजनीतिक स्थायित्व कायम गर्ने
विकास र समृद्धिको बाटो देशलाई अगाडि बढाउनु भन्ने मेरो प्रतिबद्धता मैले सम्झेँ। अनि विगतमा भएका विश्वास अविश्वास विभाजन समीकरण लेनदेन आदिका अस्वस्थ खेलको एउटा सिलसिला सम्झेँ। देशले सिर्जना गर्ने अस्थिरता र अस्वस्थ बाटोतर्फ देशलाई जान मिल्दैन, जान दिनै हुँदैन। देशको एकातिर प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने विकल्प नहुनु थिएन, छैन। अर्कोतिर मजबुत सरकारलाई एउटै दलको लगभग 64% मजबुत सरकारलाई आफ्नै दलभित्र आफ्नै सहकर्मीहरू चल्नै नदिने खालको त्यस्तो विडम्बनापूर्ण एउटा जटिल अवस्थामा राष्ट्रप्रति जिम्मेवार हुँदै फेरि जनताका बिचमा जानु भयो। जनताले सुम्पिएको जिम्मेवारीमा केही नयाँ प्रवृत्ति त नयाँ होइन, तर पनि यस परिस्थितिमा बहुमतको सरकार भइसकेपछिको परिस्थितिमा पनि केही प्रवृत्तिहरूको देखा परे। हिजो गरेका कबुलभन्दा ती कबुल पुरा गर्न नसकिने अवस्था भएपछि जनताले जुन मेरो अगुवाई र मेरो नेतृत्व र मेरा पहलहरूमा चाहिँ विश्वास जनाउनु भएको थियो, त्यो विश्वास फेरि मैले जनताका बिचमा व्यवहारकारीहरूलाई असफल पार्दै जनताका बिचमा जान र त्यो विश्वास ट्रायल गर्न आवश्यक। त्यसका कारण जनताका बिचमा यहाँहरूले दिनुभएको जुन विश्वास थियो त्यो विश्वास कार्यान्वयन गर्न तपाईँहरूले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी पुरा गर्न थिएन। तपाईँहरूका अगाडि मैले जुन कबुल गरेको थिएँ त्यो कबुल गर्न पुरा गर्न थिएन। त्यसकारण म पुनः जनताका बिचमा जानुपर्छ, ताजा जनादेश पाउँ भनेर भन्ने निर्णयमा पुगेँ र एउटा नयाँ कदम छ। प्रतिनिधि सभा विघटन, प्रतिनिधि सभाको विघटन अर्थात् विघटनको सिफारिस संविधान विपरीत जनादेशको अवहेलना र प्रतिगमन जस्ता आपत्तिजनक आरोप लगाइएको मैले सुनेको छु। मलाई उदेक लाग्छ साथीहरू के वास्तवमै बहस गर्दै हुन्छ या लान्छना मात्रै थोपर्न चाहिरहेको छ? उहाँहरू केलाई प्रतिगमन गरिरहेको छ? के हो प्रतिगमन? निर्वाचन प्रतिगमन हो। निर्वाचन हुँदा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली त्यो समाप्त हुन्छ। हामीले रोजेको त्यो प्रणाली
प्रथम कुरा संसद चल्न सकेन वा संसदले राम्ररी फङ्सन गर्न सकेन वा सरकारलाई काम गर्न दिएन भने अनि गर्ने के देशलाई असुस्थ राजनीतिको गोलचक्करमा फसिरहन दिने, जनताका बीचमा जानु परेन। जनताका बीचमा जाँदा, जनादेशका लागि जाँदा यदि प्रतिगमन हुन्छ भने कमसेकम 1.5-2 वर्षपछि त चुनाव आउँछ नै, फेरि प्रतिगमन त रोक्न सकिने त भएन। हाम्रो प्रणालीले चुनाव त गराउँछ, चुनाव गराउने बित्तिकै प्रतिगमन हुन्छ भने त फेरि प्रतिगमन त हुने नै। निर्वाचनलाई प्रतिगमन भन्नुभएको केलाई प्रतिगमन? के अहिले हामी संविधानले कोरेका प्रणालीका सीमाहरूभन्दा बाहिर गएका छौँ, त्यसभन्दा हामी के पछि हटेका छौँ? हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र त्यसले अङ्गीकार गरेको सामाजिक सांस्कृतिक मूल्य मान्यताका विरुद्धमा छौँ कि हामी जनतासँग मत माग्ने र उनीहरूले चुनेका प्रतिनिधिबाट शासन सञ्चालन गर्ने बाटो अलग बाटोमा हिँडेका छन्। कि चुनाव गर्दा अलग बाटोमा हिँड्यो कि मैले अब चुनाव गराउन, अब म सधैँ शासनमा बसिरहन्छु भने हल्ला चलाए जस्तै म भन्दैछु वैशाख 17 र 27 गते चुनाव गराउँछु भनेर भनिरहेको छु। निर्वाचन त्यसको तयारीमा लागिरहेका छन्, कुनै हालतमा चुनाव गराउँदैन भनेर उहाँहरू राजनीति गर्नुहुन्छ कि ज्योतिषशास्त्र पढ्नुहुन्छ, जन्मकुण्डली पल्टाउनुहुन्छ कि राजनीति गर्नुहुन्छ? उहाँहरू कस्तो भविष्यवाणी हो उहाँहरूको चुनाव? ठिक छ। हामी कोही उल्टो बाटोतिर फर्केका छैनौँ, उल्टो बाटोतिर हामी फर्केका छैनौँ। संविधानको रक्षा हाम्रो प्रतिबद्धता हो, त्यसको सृजनात्मक कार्यान्वयन प्रतिबद्धता हो, प्रणालीको रक्षा हाम्रो प्रतिबद्धता हो, सुदृढीकरण प्रतिबद्धता हो। अनि त्यसको व्यवहारिक कार्यान्वयन गर्दै, त्यसमा आइपरेका अप्ठ्यारा र व्यवधानहरू चुकाउँदै, लोकतन्त्रलाई सुदृढ गर्दै, देशमा स्थिरता र स्थायित्व कायम गर्दै लोकतन्त्रको बाटोमा अगाडि बढ्छौँ, जनताको आदेश र अभिमतबाट अगाडि बढ्छौँ भने प्रतिगमन भएको छ। विगतमा छलछाम गरी आफ्नो सरकारको आयो। म इतिहासका घाउहरू फुट्याउनेतिर जान चाहन्छु। सरकार ढाल्न के गरियो, सरकार बनाउन टिकाउन के विगतमा त्यतापट्टि जान चाहन्छु। अहिले त्यस्ता प्रकारका अस्वस्थ खेलहरू होइन, जनताका बीचमा ताजा जनादेशका लागि जाने बाटो अवलम्बन गरिएको छ। अस्वस्थ खेल गरिएको छ, अस्वस्थ बाटो अवलम्बन गरिँदैन, अलोकतान्त्रिक बाटो हिँड्दैन, लोकतन्त्रका अभ्यास र आचरण विपरीतका क्रियाकलाप गरिँदैन। अहिले लोकतन्त्रको मूलमा सार्वभौम सत्ता जनतामा अर्थात् सार्वभौम सत्ता सम्पन्न जनताका बीचमा लोकतन्त्रको वास्तविक व्यवहारमा कठिनाइ भयो, अप्ठ्यारो आयो र लोकतन्त्रलाई फेरि अनुचित बाटोतर्फ फर्काउन खोज्यो भनेर त्यसलाई रोक्नका लागि जनता नै अग्रसर हो, जनताले नै रोक्न सक्छ। जनताभन्दा माथि कोही छैन। सम्पूर्ण राज्य शक्तिका स्रोत जनता हो,
त्यही जनताका बिचमा जाने फैसला लिएर म जनताका बिचमा जान चाहन्छु वा जनताका बिचमा आएको छु भन्दा अर्थको भन्नु कसरी म सरकारमा टाँसिरहन खोज्छु भनेको छैन। टाँसिरहन खोज्नु जसरी को अलोकतान्त्रिक हुन्छ, जनताका बिचमा जानु कसरी अलोकतान्त्रिक प्रति मैले तपाईँले दिनुभएको जनमतले जुन परिणाम प्राप्त गर्नुपर्ने थियो केही तत्त्वहरूले त्यो परिणाम प्राप्त गर्न दिएनन्, त्यतापट्टि हिँड्ने कुरामा व्यवधान खडा गरे। यसको न्याय यो राजनीतिक मुद्दा हो, राजनीतिक मामला हो। यो देवानी वा फौजदारी प्रश्न होइन, राजनीतिक प्रश्न भएको हुनाले राजनीतिक प्रश्नको निरूपण सार्वभौम सत्ता सम्पन्न राज्य शक्तिका स्रोत जनतामै जानुपर्छ। त्यसकारण त्यो नतिजा दिन नसक्या मैले पुनः जनताका बिचमा जाने र स्वाभाविक रूपमा अब आउने निर्वाचनले प्रतिनिधि सभाको अन्तर्य अवश्य नै हेर्ने। अहिलेको आतङ्क, अहिलेको त्रासदी, अहिलेका कुतर्कहरूको स्रोत त्यही कि अहिलेको प्रतिनिधि सभा जो हिजो विघटित प्रतिनिधि सभा थियो जसलाई ठिक ढङ्गले अगाडि बढ्न दिएन, त्यस प्रतिनिधि सभाको अन्तर्य प्रतिनिधि सभा रहन्छ, तर अन्तर्यमा परिवर्तन आउँछ र त्यसमा अहिलेका अनुभवहरूलाई लिएर सार्वभौम सत्ता सम्पन्न महान जनताले परिवर्तन ल्याउनेछ। यो प्रतिबन्ध हुन्छ। प्रणालीमा सुधार भनेकै, प्रणालीमा आउने परिपक्वता भनेको त्यो परिपक्वता यसमा जान्छ। त्यसकारण मैले अघिल्लो जनादेश उपयुक्तै जनादेश थियो, तर जनादेशबाट आएका व्यक्तिहरू पात्रहरू उपयुक्त भएनन्, जसले गर्दा पुनः निर्वाचनमा गएर नयाँ पात्रहरूको छनौट गर्नु स्वाभाविक हो। परिणाम निर्वाचनको अर्थ हो नयाँ पात्रको छनौट। यो संविधानको रक्षा, यसको सृजनात्मक कार्यान्वयन, यस प्रणालीको रक्षा, यसको सुदृढीकरण र यसको व्यवहारिक कार्यान्वयन, यी कुराहरू प्रणालीमा क्रमिक सुधार नै। प्रणालीमा क्रमिक सुधार, संरचनाहरू तिनै हुन्, तर संरचनाको अन्तर्वस्तु खोकीमा आएको रहेछ यो, त्यसमा खोकी त्यो आवश्यक छ। त्यसकारण यसमा यो साइडमा हुँदो रहेछ नयाँ जनादेश पाउँ भनेर जनतामा अपिल गर्ने, अठोट गरेको हुन त्यसअनुसार सिफारिस गरेर प्रतिनिधि सभा भङ्ग भयो। जनादेशको अवैध होइन, जनादेश प्रतिको सम्मान हो र जनताका अगाडि नयाँ जनादेशका लागि जाने निर्वाचनमा त्यहाँ त कस्तो परिपाटी भयो भने निर्वाचनमा पराजित हुने, कोही पराजित व्यक्ति फेरि छेडी झ्यालबाट जसकेलाबाट छिरेर प्रधानमन्त्री जुन निकायमा ढोका बन्द गरियो, जनताले पराजित गरे, कोही व्यक्ति जसकेलाबाट छिरेर अस्वस्थ खालका गतिविधि र क्रियाकलापबाट प्रधानमन्त्री विगतका ती कुराहरूलाई सम्झिकन कहिले पनि
त्यो अस्वस्थ क्रियाकलापले चाहिँ फर्किन्छ। त्यसको लागि सधैँका लागि ढोका बन्द गर्नु आवश्यक। त्यस्ता आकाङ्क्षा राख्नु र त्यस्ता आकाङ्क्षाका लागि अनुचित हरकत गर्नु, त्यो चाहिँ अलोकतान्त्रिक, जनताका बिचमा जाने कुरा अलोकतान्त्रिक होइन। पार्टीमा आन्तरिक प्रतिस्पर्धाहरू पराजित भएपछि एउटा कार्यकालसम्म, एक अवधिसम्म त्यस पराजयलाई स्वीकार्नुपर्छ, तर विजयी हुनेलाई सहयोग गर्नुपर्छ। त्यो लोकतान्त्रिक मान्यता। तर विजयी हुनेलाई काम गर्न नदिने, असहयोग गर्ने, पराजित भएको जुन ठाउँ हो त्यही ठाउँ मलाई चाहियो भनेर फेरि आफू पराजित भएको ठाउँ नै मलाई चाहियो। अनि विभिन्न प्रकारका अस्वस्थ, अवांछित, गुटबन्दी जस्ता क्रियाकलाप, विभिन्न प्रकारका समीकरणहरू आफू र आफ्ना स्वार्थलाई केन्द्र भागमा राखेर लोकतान्त्रिक प्रणाली, मूल्य मान्यताहरूलाई धरापमा मार्ने कदाचित उचित हुन सक्दैन। त्यसकारण मैले ताजा जनादेशका लागि निर्वाचनको बाटो रोक्छु। विधि सम्मत हो, संविधान सम्मत हो र यो पद प्राप्तिका लागिको अवांछित हरकत होइन। यो प्रणालीका रक्षाका लागि जरुरी कदम हो। त्यो सम्पूर्ण महानुभावहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा यस अवसरमा स्पष्ट गर्न चाहन्छु। हामी संविधानले निर्दिष्ट गरेको बाटो, लोकतान्त्रिक प्रणालीका मूल्य मान्यता अवलम्बन गर्ने बाटो, गुटबन्दी, जालझेल, षड्यन्त्र टिक्न लोकतान्त्रिक मूल्य मान्यता होइन। लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक विधि पद्धति प्रक्रियाबाट अगाडि बढ्नु चाहिँ लोकतन्त्रको मर्म हो। त्यसै कारण निर्वाचन लोकतान्त्रिक प्रणालीको जीवन। लोकतन्त्रमा निर्वाचन राष्ट्र वा पार्टीलाई विभाजित गर्दै एक बनाउँछ। सही र गलत प्रतिस्पर्धा हुन्छ। पार्टीहरूले आफ्ना एजेन्डामा अगाडि एकताबद्ध भएर बढ्ने प्रेरणा दिन्छ। निर्वाचनको घोषणापछि एकजुट भएर निर्वाचन सामना गर्न र आफ्ना उद्देश्यहरूमा परिणाम प्राप्त गर्न सही उद्देश्य छन्। त्यसमा एकताबद्ध भएर सही उद्देश्य प्राप्त गर्न अझ सुदृढ एकताका साथ अगाडि बढ्नुपर्ने ठाउँमा विभिन्न नियम र बाधा बनाएर विभिन्न अस्वस्थ खेलहरू खेलेर विभिन्न भ्रमको खेती गरेर पार्टीलाई नै विभाजित गर्ने र कमजोर बनाउने कुरा अपराधपूर्ण कुरा। निर्वाचन घोषणा हुँदासम्म स्वार्थहरू होलान्, मान्छे व्यक्तिगत स्वार्थहरू होलान्, उद्देश्यहरू होलान्,
तर ती प्राप्त गर्ने उचित अनुचित अनेक प्रयासहरू पनि भयो होला। तर निर्वाचन घोषणा भइसकेपछि त पार्टी त एकजुट भएर चुनाव घोषणा पत्र तयार गरेर प्रतिबद्धताका साथ एकताबद्ध भएर जनताका बीचमा जानु। तर त्यस ठाउँमा पार्टीलाई विभाजित गर्ने, कमजोर बनाउने यो कसको हित, कसका लागि, कसका स्वार्थका लागि? त्यसकारण म स्पष्ट पार्न चाहन्छु। पहिले खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र नेताहरूबाट जुन प्रकारका अस्वस्थ गतिविधिहरू भइरहेका ती अलोकतान्त्रिक, गैर जिम्मेवार छन् र ती संविधान सम्मत हुने प्रश्न छ। प्रतिनिधि सभाको विघटन र ताजा जनादेशका लागि नयाँ निर्वाचनमा जाने भनेको पार्टीलाई पनि एकजुट बनाउने कुरा हो, अरू पार्टीहरूलाई पनि एकजुट बनाउने कुरा हो, पार्टीहरूभित्र पनि पार्टीहरू बीच पनि लोकतन्त्रका आधारभूत मूल्य मान्यता र राष्ट्रिय हितका बृहत्तर सवालहरूमा एकताबद्ध बनाएर लाने कुरा हो। र पार्टीभित्र खास उद्देश्यमा र पार्टीहरूभित्र बृहत्तर लोकतान्त्रिक मूल्य मान्यता र देश विकासका प्रश्नमा पार्टीहरूलाई पनि एकता कायम होस् भन्ने उद्देश्यका साथ अगाडि बढाउने लोकतन्त्रमा निर्वाचनले राष्ट्र वा पार्टीलाई विभाजन गर्छ। सही र गलत देश प्रतिस्पर्धा गराउँछ। पार्टीलाई आफ्ना एजेन्डामा केन्द्रित गर्छ। निर्वाचनको घोषणा पछि विजय हासिल गर्न, निर्वाचनमा आफ्ना उद्देश्य पुरा गर्न, अझ सुदृढ एकताका साथ पार्टी यहाँ त उल्टो भइरहेको छ। त्यसकारण एकताका विपरीत विभिन्न नियम बनाएर अनेक ताकतमा जानु, पार्टी विभाजन गर्नु, यो प्रयास एउटा अपराध। ताजा जनादेशको प्रश्न वास्तवमा अराजकताको अन्त्य र राजनीतिक स्थिरताका लागि संविधानको रक्षा, राष्ट्रिय स्वाधीनता र समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षा परिपूर्ण अविचलित यात्राका त्यसको निरन्तरताका लागि यो कदम हाम्रो लोकतान्त्रिक प्रणालीलाई समीकरण र गठबन्धनको थोरै खेलबाट मुक्त गर्न चाहियो। एउटा बाध्यात्मक तर अत्यावश्यक र अहिलेको लागि अपरिहार्य